एभेन्यूज खबरको संकेत हो। तपाई अहिले एभेन्यूज@2 मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। कम्तीमा 100 सिट राखेर चुनावमा गठबन्धन गर्न नेतृत्वलाई कांग्रेस नेताको सुझाव। गठबन्धनमा लोसपालाई पनि समेट्नु पर्नेमा जोड। चुनावमा कर्मचारी खुसी पार्न अर्थद्वारा उच्च तहका कर्मचारीको मनपरी तलब वृद्धि। असमान तलब वृद्धि गरिएको भन्दै नासु र खरदार आन्दोलनमा। बागमती सफाईका लागि 28 वर्षमा झण्डै 17 अर्ब 81 करोड रुपैयाँ खर्च। नदी सफा नभएपछि लगानीबारे उठ्न थाल्यो प्रश्न। बर्दियालाई भारतीय नाका मूर्तियासँग जोड्ने पुल 7 वर्ष बित्दा पनि तयार भएन। ठेकेदार बेपत्ता भएपछि काममा खटिएका मजदुरको समेत बिचल्ली। र चीनद्वारा ताइवान नजिकै अर्को सैन्य अभ्यासको घोषणा। नियमित रूपमा सैन्य अभ्यास गर्ने बेजिङको तयारी। अब खबरको सिलसिला प्रारम्भ गरौं कांग्रेस पदाधिकारी बैठक सम्बन्धी प्रसङ्गबाट। नेपाली कांग्रेसका नेताहरूले चुनावी तालमेल गर्दा कम्तीमा 100 सिट आफूसँग राख्न नेतृत्वलाई सुझाव दिएका छन्। आज प्रधानमन्त्री निवास बालुवाटारमा भएको छलफलमा कांग्रेस पदाधिकारी र पूर्व पदाधिकारीहरूले बहुमतको सरकारका लागि प्रत्यक्षतर्फ 100 सिट कांग्रेसले लिनुपर्ने सुझाव दिएका हुन्। बाँकी 65 सिट गठबन्धनका दललाई दिएर मात्रै तालमेल गर्नुपर्ने कांग्रेस नेताहरूको सुझाव छ। छलफल गर्दै जाँदा 90 सिटमा कांग्रेस लडेर 75 सिट गठबन्धनका घटकहरूलाई दिनुपर्नेमा भने सहमत हुन सकिने कांग्रेस नेताहरूको भनाइ छ। 2074 सालको निर्वाचन र भर्खरै सम्पन्न स्थानीय तह निर्वाचनमा पाएको मतलाई गठबन्धन निर्माणको आधार बनाउन पनि पदाधिकारीले नेतृत्वलाई सुझाव दिएका छन्। सिट बाँडफाँड गर्दा कांग्रेसले आफ्नो हैसियत भुल्न नहुने नेताहरूको भनाइ छ। कांग्रेस नेताहरूले लोसपा सहित समेटेर बृहत गठबन्धन बनाउन पहल गर्नुपर्ने पनि प्रस्ताव गरेका छन्। बैठकमा विमलेन्द्र निधिले गठबन्धनमा महन्त ठाकुर नेतृत्वको लोसपालाई पनि समेट्नुपर्ने बताएका हुन्। सभापति देउवाले भने गठबन्धनमा लचिलो नभए विपक्षीले हदैसम्म दिएर पनि गठबन्धन गर्न मेहनत गरिरहेको भन्दै त्यसतर्फ ध्यान दिन नेताहरूलाई आग्रह गरेका छन्। यसैबीच नेपाली कांग्रेसले स्थानीय तहमा निर्वाचित पालिका प्रमुख र उपप्रमुखका लागि अभिमुखीकरण तथा प्रशिक्षण कार्यक्रम गर्ने भएको छ। शीर्ष नेताको बैठकले साउन 30 र 31 गते प्रशिक्षण कार्यक्रम गर्ने निर्णय गरेको हो। प्रशिक्षणमा कांग्रेसबाट निर्वाचित देशैभरका जनप्रतिनिधि सहभागी हुनेछन्। निर्वाचनका लागि सिट बाँडफाँड गर्न सत्ता गठबन्धनले गठन गरेको कार्यदलको पहिलो बैठक आज बस्दैछ। प्रधानमन्त्री निवास बालुवाटारमा दिउँसो 3 बजेका लागि बैठक बोलाइएको हो। बैठकमा आगामी मङ्सिर 4 गते तोकिएको प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनमा गठबन्धनमा आबद्ध दलले प्रत्यक्षतर्फ प्रतिनिधि सभा र प्रदेश सभामा पाउने सिटमा भागवण्डाका विषयमा छलफल हुनेछ। पहिलो बैठकमा बाँडफाँडका मापदण्ड तयार गर्ने विषयमा छलफल हुने सम्भावना रहेको नेताहरूले बताएका छन्। दलहरूले आवश्यक गृह कार्य नगरेकाले पहिलो बैठक औपचारिकतामा सीमित हुने नेताहरूको बुझाइ छ। साउन 20 गते बसेको सत्ता गठबन्धनका शीर्ष नेताहरूको बैठकले आसन्न निर्वाचनमा तालमेल गर्ने निर्णय गर्दै सिट बाँडफाँडका लागि 11 सदस्यीय कार्यदल गठन गरेको छ। कार्यदलमा नेपाली कांग्रेसबाट कृष्ण प्रसाद सिटौला, महामन्त्री गगन कुमार थापा र ज्ञानेन्द्र बहादुर कार्की छन् भने माओवादी केन्द्रबाट वर्षमान पुन र जनार्दन शर्मा छन्। यस्तै नेकपा एकीकृत समाजवादीबाट उपाध्यक्ष प्रमेश हमाल र महासचिव बेदुराम भुसाल, जनता समाजवादी पार्टीबाट राम शाह यादव र रकम चेम्जोङ तथा राष्ट्रिय जनमोर्चाबाट हिमलाल पुरी र आनन्द शर्मा सदस्य छन्। कार्यदललाई कुन दलले कति सिट लिने भनेर साउन अन्तिम सातासम्म सिफारिस गर्ने समय सीमा दिएको छ। अर्थ मन्त्रालयले चोर बाटोबाट कर्मचारीको तलब वृद्धि गरेको छ। चालू आर्थिक वर्ष 2079-80 का लागि सरकारले जेठ 15 गते सबै तहका कर्मचारीको तलब 15% ले वृद्धि गरेको थियो।
तर चोर बाटोबाट अर्थ मन्त्रालयले मन्त्री परिषदमा प्रस्ताव लगेर निजामती सेवाका शाखा अधिकृतदेखि सचिवसम्मका कर्मचारीहरूको तलब 24% बढाइएको हो। अघिल्लो महिनासम्म 37,990 तलब पाएका अधिकृतहरूले साउन महिनाबाट 47,208 रुपैयाँ तलब पाउने भएका छन्। अर्थ मन्त्रालयले अधिकृतको 24, उपसचिवको 23.3, सहसचिवको 23.6 र सचिवको 18.4%ले वृद्धि गरिएको हो। अर्थ मन्त्रालयको प्रस्तावमा बिहिबार बसेको मन्त्री परिषद बैठकले बजेटमा घोषणा गरेभन्दा बढी हुने गरी तलब वृद्धिका लागि स्वीकृति दिएको छ। मर्यादा क्रम मिलाउने नाममा सरकारले बजेटमा घोषणा गरेभन्दा बढी तलबमान तोकेको हो। बजेटमा घोषणा गरिएभन्दा धेरै तलब बढाइनु गलत भएको अर्थविदको भनाइ छ। कामको जिम्मेवारी अनुसार तलब फरक हुन सक्ने भएकाले मर्यादा क्रम माथि छ भन्दैमा तलब धेरै हुनै पर्ने भन्ने नहुने अर्थविद बताउँछन्। यसरी गरिएको तलब वृद्धिले राज्यलाई थप 10 अर्ब भार पर्ने बताइएको छ। असमान तलब वृद्धिका विरुद्धमा निजामती कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। अर्थ मन्त्रालयले बजेट घोषणा विपरीत असमान ढङ्गले उच्च तहको कर्मचारीहरूको तलब वृद्धि गरेको भन्दै देशैभरका नायब सुब्बा कर्मचारीले मङ्गलबार बिदामा बस्ने घोषणा गरेका हुन्। सूचना तथा सञ्चार मन्त्रालयको सभाहलमा बसेको नासु कर्मचारीहरूको भेलाले मागहरू सम्बोधन नगरे सामूहिक राजीनामा दिने चेतावनी समेत दिएको छ। नेपाल निजामती कर्मचारी युनियनले असमान तलब वृद्धिका विरुद्ध र प्रस्तावित सङ्घीय निजामती सेवा ऐनमा समावेश गर्नुपर्ने मागका सन्दर्भमा आन्दोलन गर्नु परेको जनाएको छ। युनियनले भोलि थप आन्दोलनका कार्यक्रम घोषणा गर्ने भएको छ। आजै सिंहदरबारमा नासु कर्मचारीहरूले पेन डाउन गरेका छन्। विश्व आदिवासी दिवसको सन्दर्भमा यति बेला नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले सम्बोधन गरिरहनु भएको छ। लागौँ प्रत्यक्ष प्रसारणतर्फ। होइन कि नेपालभित्रको मुक्ति आन्दोलन जोडिएको कुरा समानतासँग जोडिएको कुरा थियो। यो साझा परिचयसँग जोडिएको कुरा थियो। सबैको सहभागितासँग जोडिएको कुरा थियो। त्यसकारणले गर्दा नेपालको राष्ट्रियताको जुन आन्दोलन छ त्योसँग जसरी नेपाली कङ्ग्रेस जोडियो, नेपालको आदिवासी आन्दोलन पनि त्यो सँगसँगै यसरी जोडिएर आयो। हामी जहिले पनि बिपी कोइरालाको बारेमा चर्चा गर्ने गर्छौँ। खास गरिकन जतिखेर हामी समावेशी लोकतन्त्रको चर्चा गर्छौँ, बिपी कोइराला वा गणेश मानको पुस्ताले समावेशी लोकतन्त्र भन्ने शब्द प्रयोग गरेन। तर त्यो बेलामा नेपाली कङ्ग्रेसको बनाएको मञ्च हामीले हेऱ्यौँ भने चाहे त्यो पार्टीको केन्द्रीय समिति होला, चाहे त्यो पार्टीको संसद होला, चाहे त्यो मन्त्रीमण्डल हो, त्यो मन्त्रीमण्डल बनाउँदै गर्दादेखि लिएर संसद बनाउने बेलासम्म, त्यो पनि आजको कुरा होइन, 8 सालको कुरा, 15 सालको कुरा, जतिखेर संसारका थुप्रै ठाउँहरूमा समावेशी लोकतन्त्रको बहस पनि सुरु भएको थिएन, त्यो बेलामा नेपालले, खास गरिकन नेपाली काङ्ग्रेसले नेपालको प्रजातान्त्रिक अभ्यास गर्ने क्रममा एउटा व्यक्तिले बालिग भइसकेपछि मत हाल्ने र मतको शक्ति सबैको बराबर हुने कुरा मात्रै प्रजातन्त्र होइन है। खास गरिकन सबैको प्रतिनिधित्व भएन भने, सबैको सँगसँगै सबैको प्रतिष्ठाको सम्मान रहेन भने, सबैको प्रगतिको सुनिश्चितता रहेन भने, सबैको पहुँच भएन भने, सबै जाति समुदायले आफ्नो प्रतिनिधित्व भएको देख्न पाएन भने केवल मत हालेर मात्र हुँदैन है भन्ने कुरा आजभन्दा 60-65 वर्ष अगाडि नेपाली कङ्ग्रेस स्थापनाकालीन बेलामा यसलाई बोलेन मात्र यसको अभ्यास गर्यो, जसलाई हामीले पछिल्लो समयमा समावेशी लोकतन्त्र भनेर भन्यौँ। हाम्रो समाजवादको आन्दोलन पनि त्यही कुरासँग जोडिन्छ, सामाजिक न्यायसँग जोडिन्छ। तर 2046 सालको आन्दोलनपछि केही कुरामा हामी चुक्यौँ, केही कुरामा हामीले हाम्रा केही कमजोरीहरू रह्यो। खास गरिकन नेपाली कङ्ग्रेसको स्थापना कालमा यसले जुन मूल्य र मान्यतालाई बोक्यो, 46 सालको आन्दोलनपछि यसलाई अभ्यास गर्ने क्रममा केही न केही त्रुटिहरू रह्यो, केही न केही कमजोरीहरू रह्यो। 62-63 को आन्दोलनपछि त्यसलाई हामीले फेरि सच्याउने प्रयास गर्यौँ। यो भनिरहँदै गर्दा आज हामीले स्वर्गीय भीमबहादुर तामाङलाई सम्झनै पर्ने हुन्छ। खास गरिकन नेपाली कङ्ग्रेस एकपटक अलमलिरहेको बेलामा पहिचान भेटिने, जातीय द्वन्द्व मेटिने भनेर एउटा ऐतिहासिक दस्तावेज भीमबहादुर तामाङको नेतृत्वमा जुन हामीले बनायौँ, नेपाली कङ्ग्रेसलाई आज पनि मूलतः त्यसैले मार्गनिर्देशित गर्छ। अबको योभन्दा अगाडिको यात्रा, नेपालमा एउटा राजनीतिक शक्ति छ जो नेपालमा समृद्धि चाहन्छ,
नेपाली कांग्रेसको नेतृत्वमा अर्को राजनीतिक शक्ति छ जो नेपालमा समुन्नति चाहन्छ। यो पटकको निर्वाचनको घोषणा पत्रमा समुन्नत नेपालको लागि समुन्नत गाउँ समुन्नत नगर भन्ने संकल्पका साथ कांग्रेस अगाडि बढ्यो। झट्ट सुन्दै गर्दा हामीलाई एउटै लाग्छ, तर म आजको महत्त्वपूर्ण कार्यक्रममा खास गरिकन यसका संस्थापक अध्यक्ष लगायत सबै नेताहरूलाई राखेर आग्रह गर्न चाहन्छु, यसको भिन्नता हामीले आम जनतालाई बुझाउनुपर्छ। समृद्धिले के भन्दछ भने आजको 5 वर्ष 10 वर्ष 15 वर्ष पछाडि नेपालमा जताततै भौतिक विकास हामीले देख्यौं। पूर्वाधार बन्यो, ठुल्ठुलो बाटो बन्यो, एयरपोर्ट बन्यो, चुच्चो रेल आयो, पानी जहाज आयो, नेपाल समृद्ध हुन्छ। तर यो समृद्ध हुँदै गर्दा उसले के भन्छ भने नेपालको जात जाति, नेपालको भाषाभाषी, नेपालको संस्कृति, नेपालको विविधता मास्यो पनि मासियोस्। त्यो गणना हुँदैन। गणना के हुन्छ भने एयरपोर्ट कतिवटा बन्यो भन्ने गणना हुन्छ, गणना कति चाक्लो बाटो बन्यो भन्ने कुराको गणना हुन्छ। अझ कतिपय सन्दर्भमा उसले के भन्छ, समावेशिताको कुरा, समानुपातिक प्रतिनिधित्वको कुराले नेपालको विकासको यात्रालाई अवरोध सृजना गर्छ भनेर भन्छ। त्यसैले उसले कुनै भाषा मर्यो भने उसलाई मतलब हुँदैन, कुनै जातिको पहिचान मेट्यो भने उसलाई मतलब हुँदैन, किनकि ऊ समृद्धिको खोजीमा छ। तर समुन्नतिले के भन्छ, बाटो चाहिन्छ, एयरपोर्ट चाहिन्छ, पानी जहाज पनि चाहिन्छ, रेल पनि चाहिन्छ। तर त्यो रेलभित्र सबै जात जातिका मानिसहरू चढ्न सक्ने अवस्था भएन भने रेलको अर्थ हुँदैन। त्यो पानी जहाजभित्र सबै भाषा बोल्ने मान्छेले पानी जहाज चढ्न पाउनुपर्छ। सबै जात जातिको, सबै भाषा, धर्म, संस्कृतिको सबैको बराबर हैसियत रह्यो भने मात्रै यसको अर्थ हुन्छ भनेर समृद्धिले हामीलाई भन्छ। यसले सबैको प्रगतिको कुरा गर्छ, सबैको प्रतिनिधित्वको कुरा गर्छ, सबैको पहिचानको कुरा गर्छ, अनि मात्र यसको अर्थ हुन्छ। त्यसकारणले गर्दा समुन्नति र समृद्धिको यो बहसका विषयमा जुन खालको भिन्नता छ, यो भिन्नताको विषयलाई लिएर हामीले सँगसँगै जान सक्नुपर्छ। त्यसकारणले गर्दा म एकपटक फेरि 28औं विश्व आदिवासी दिवसको उपलक्ष्यमा यहाँहरु सबैलाई हार्दिक शुभकामना दिँदै म आग्रह गर्न चाहन्छु, हामीले भर्खरै मात्र एउटा नयाँ यात्रा सुरु गर्न लागेका छौं। मैले अघि पनि भने संगठनको व्यापक बनाउने कुरामा हाम्रो तपाईहरुसँग ठूलो अपेक्षा छ। हामी सँगसँगै काम गर्ने हो, तर यो संगठनसँग जोडिएको विषय मात्र होइन, विचार निर्माण गर्ने कुरामा पनि यो नयाँ आन्दोलनले, अभियानले नेपाली कांग्रेसलाई जहाँनिर भीमबहादुर तामाङले हामीले एउटा बाटो देखाउनु भयो र त्यसपछि अगाडि यात्रा गर्ने क्रममा फेरि एकपटक त्यसलाई टिपेर अब हामी केही समयमा कांग्रेसको घोषणापत्र बनाउँछौँ, केही समयमा हामी निर्वाचनमा जान्छौँ, जनताको बीचमा जान्छौँ, हामी हाम्रो एजेन्डा लिएर जान्छौँ। यो पटक नेपाली कांग्रेसको एजेन्डा लिएर जाँदै गर्दाखेरि हामीले भर्खर स्थानीय सरकारहरू देशभरि व्यापक रूपमा स्थानीय सरकारमा हाम्रो साथीहरू आउनु भएको छ। हामी पर्सि श्रावणको 30 र 31 गते देशभरिको निर्वाचित भएको स्थानीय सरकारका साथीहरूलाई काठमाडौँमा 2 दिन बोलाएर राष्ट्रिय अभिमुखीकरणको कार्यक्रम चलाउँदैछौँ। हामी हाम्रो एकातिर हामी आदिवासी दिवस छुट्टै मनाउँदै गर्ने, हाम्रो स्थानीय सरकारले छुट्टै काम गर्दै गर्ने,
हाम्रो घोषणापत्रमा हामी सबै जाति भाषा सबैको निम्ति हामी बराबर छौँ भनेर भन्ने, हामीले चलाएको स्थानीय सरकारमा त्यो कुरा आम जनताले महसुस गर्न नपाउने हो भने त्यहाँभित्र ठुलो खाडल रहन्छ। त्यसैले काङ्ग्रेसको सङ्गठन र विचारलाई सँगसँगै लिएर जाने क्रममा हामीले भर्खर निर्माण गरेको हाम्रो संस्थाले सबैलाई समेटेर सबैको प्रतिनिधित्व गराएर पार्टीभित्र हिजो जुन सङ्घ संस्थाले यहाँभित्र प्रतिनिधित्व गर्ने अवस्था पाएको थियो त्यो कसैको प्रतिनिधित्व पनि बिग्रन नदिने कुरा हामीले छलफल गर्ने क्रममा भनेका छौँ। सबैलाई समाटेर हाम्रो आदिवासी जनजाति महासङ्घ यसले अर्को तहमा हाम्रो आफ्नो पार्टीलाई पुर्याउँछ भन्ने कुराको विश्वास व्यक्त गर्न चाहन्छु। नेपालको आदिवासी आन्दोलनको सन्दर्भमा एकातिर एउटा अतिवादी कोण छ, अतिवादी केन्द्र छ जसले यो आन्दोलनको भरमग्दुर दुरुपयोग गरेको छ, अर्कोतिर अतिवादी कोणलाई देखाएर काम गर्ने प्रतिगामी कोण छ जसले के भन्छ भने कुनै पनि बेलामा जब हामी समानुपातिक प्रतिनिधित्वको कुरा गरौँ, समावेशी लोकतन्त्रको कुरा गरौँ, सबै जातिको सबैको प्रतिनिधित्वको कुरा गऱ्यो भनेदेखि भने उसले अर्को अतिवादी कोणलाई देखाउँछ। यो दुईटै जोड कोणले नेपालको संविधानमा यति धेरै अधिकारहरू स्थापित गरिसके पछाडि पनि व्यवहारमा अनुभूत गर्ने कुराहरूको सन्दर्भमा केही अवरोध र अप्ठ्यारा आएको कारण यो दुईटा जोडकोणको बीचमा जसरी जो भीमबहादुर तामाङले पहिचान भेटिने जातीय द्वन्द्व मेटिने भनेर त्यसलाई मध्यमार्ग भने पनि भनौँ, त्यसलाई समन्वयकारी बाटो भने पनि भनौँ र त्यसलाई मूल बाटो भने पनि भनौँ, मूल बाटो त्यही हो। अब हामीले यसको नेतृत्व गर्नुपर्नेछ। अब हामीले त्यो अतिवादी कोणबाट पनि नेपालको आदिवासी जनजाति आन्दोलनलाई बचाउनु पर्नेछ र नेपालको प्रतिगामी र समर्पणवादी कोणबाट पनि हाम्रो आदिवासी जनजाति आन्दोलनलाई बचाएर नेपाली कांग्रेस पार्टी जसको स्थापना कालदेखि यो सन् एकाकार भएर गयो योभन्दा अगाडि समुन्नत नेपाल निर्माण गर्ने यात्रामा समृद्धिभन्दा यो आधारभूत रूपमा फरक छ। समुन्नत नेपालभित्र मात्रै नेपालको आदिवासी जनजाति आन्दोलनले अहिलेसम्म प्राप्त गरेको उपलब्धिहरूको रक्षा हुन्छ र नयाँ उपलब्धिहरू थपिन सक्छ। तर समृद्ध नेपालको आकांक्षाभित्र त्यसका लागि कुनै ठाउँ छैन, न भोलि त्यो फुल्न सक्दछ भन्ने कुराको यो विचारको आन्दोलनलाई पनि तल्लो तहसम्म लिएर जाने कुरामा विश्व आदिवासी दिवसको उपलक्ष्यमा यसले हामी सबैलाई प्रेरित गर्छ भन्ने कुराको विश्वास व्यक्त गर्दै मलाई आज मौका दिनुभयो, यहाँहरूप्रति आभार प्रकट गर्दै हामीले 30 र 31 गते श्रावणमा देशभरिको स्थानीय सरकारको साथीहरूलाई यहाँ बोलाउँदैछौँ। भाद्रको 2 गतेबाट 24 गतेसम्म नेपाली कांग्रेसका सबै केन्द्रीय सदस्य साथीहरूलाई हामी जिल्ला जिल्ला पठाउँदैछौँ चुनाव केन्द्रित अभियानका क्रममा। यसको तयारी गर्न आज पार्टीको अहिले हामी केही साथीहरू पार्टी कार्यालयमा जानुपर्ने र आजैबाट गठबन्धनको दलहरूको बीचको कार्यदलको पहिलो बैठक बस्ने भएको हुनाले गर्दा मैले कार्यक्रमका सभापति र सम्मानित प्रधानमन्त्रीसँग अनुमति मागेर कार्यक्रमबाट बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल। दर्शकबिन, उनी थिए नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा। 28औं विश्व आदिवासी दिवसको सन्दर्भमा आफ्नो भनाई राख्दै समुन्नति युक्त राष्ट्रको निर्माणको लागि खास गरी आदिवासी जनजातिको भावना नेपाली कांग्रेसले समेट्ने र त्यो दिशामा अगाडि बढ्नुपर्ने उनले बताएका छन्। अब लागौं बाँकी खबरतर्फ। अर्थमन्त्री जनार्दन शर्माले बजेटमा गरिएको घोषणा अनुसार नै कर्मचारीहरूको तलबमान लागू हुने बताएका छन्। विभिन्न 5 कर्मचारी संगठनका अध्यक्षहरूसँगको भेटमा अर्थमन्त्री जनार्दन शर्माले तत्काल बजेट घोषणा अनुसार नै 15% तलब वृद्धि लागू गर्ने र पे कमिसन गठन गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। बजेट घोषणा विपरीत कर्मचारीहरूको तलब असमान ढङ्गले वृद्धि गरिएको भन्दै आन्दोलित कर्मचारीसँगको भेटमा उनले यस्तो जानकारी दिएका हुन्। कर्मचारीहरूले आज अर्थमन्त्रीलाई शर्मालाई भेटेर सच्याउन दबाब दिएका थिए। सो क्रममा अर्थमन्त्री शर्माले तत्कालको लागि बजेट भाषण अनुसार नै तलब वृद्धि गर्ने बताएको नेपाल निजामती कर्मचारी युनियनले जनाएको छ। नेपाल निजामती कर्मचारी युनियन, निजामती कर्मचारी संगठन, नेपाल राष्ट्रिय कर्मचारी संगठन, मधेसी कर्मचारी संगठन र एकीकृत सरकारी कर्मचारी संगठनका अध्यक्षले अर्थमन्त्रीसँग भेटेका हुन्। बजेटमा कर्मचारीहरूको तलब 15% वृद्धि गरिएको थियो, तर साउन 1 गतेदेखि लागू हुने कर्मचारीहरूको नयाँ तलबमान 15 देखि 24% सम्म वृद्धि गरेपछि कर्मचारी आक्रोशित भएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले जापानको आधुनिक प्रविधि नेपालमा भित्र्याउनको लागि पहल गर्नुपर्ने बताएका छन्। जापान भ्रमणमा रहेका अध्यक्ष दाहालले आज कृषि सहयोग डिभिजन अन्तर्गतको
कुरुस अर्किड लिमिटेडको अवलोकनका क्रममा सो कुरा बताएका हुन्। दाहालले नेपालको कृषि आधुनिकीकरण, व्यवसायीकरण र कृषिमा आधारित उद्योगहरूको प्रवर्धन र विकास गर्दै नेपाली अर्थतन्त्रको विकासको लागि जापानको सहयोग महत्त्वपूर्ण हुने बताए। उनले नेपालमा पनि सो प्रविधि पुर्याउनको लागि राजदूत लगायत सरोकारवालालाई आग्रह गरे। स्थानीय निर्वाचनको पर्यवेक्षण गरी प्रतिवेदन नबुझाएका 9वटा संस्थालाई आगामी निर्वाचनको पर्यवेक्षणको अनुमति नदिने भएको छ। निर्वाचन आयोगका अनुसार स्थानीय चुनावमा 68वटा संस्थाले निर्वाचन पर्यवेक्षणको अनुमति पाएका थिए। 37वटा संस्थाले पर्यवेक्षण गरेकोमा 28वटा संस्थाले मात्र प्रतिवेदन बुझाएका छन्। प्रतिवेदन नबुझाउने संस्थाले आगामी कुनै पनि निर्वाचनमा पर्यवेक्षणको अनुमति नपाउने आयोगले जनाएको हो। निर्वाचनलाई स्वतन्त्र र निष्पक्ष बनाउने तथा निर्वाचनको क्रममा देखिएको त्रुटिलाई सुधार गर्न निर्वाचन पर्यवेक्षणको अनुमति दिएको भए पनि सो अनुसार काम नगरेको भन्दै आयोगले त्यस्ता संस्थालाई प्रतिबन्ध लगाउने जनाएको हो। निर्वाचन पर्यवेक्षण निर्देशिका बमोजिम निर्वाचन सम्पन्न भएपछि आयोगमा प्रतिवेदन बुझाउनुपर्छ। सो व्यवस्था बमोजिम राष्ट्रिय वा अन्तर्राष्ट्रिय पर्यवेक्षण संस्थाले मतदान सम्पन्न भएको 15 दिनदेखि प्रारम्भिक र 30 दिनभित्र अन्तिम प्रतिवेदन पेश गर्नुपर्ने हुन्छ। नेकपा एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्रीले आफू शहरी विकास मन्त्री हुँदा पुँजीगत खर्चमा उल्लेख्य प्रगति गरेको दाबी गरेकी छन्। आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले आफू शहरी विकास मन्त्री रहँदा योजनाबद्ध रूपमा काम गरेको र अन्य विकासीय मन्त्रालयको तुलनामा पुँजीगत खर्चमा उल्लेख्य प्रगति गरेको दाबी गरेकी हुन्। झाँक्रीले मन्त्री हुँदा विकास निर्माण सम्बन्धी महत्त्वपूर्ण नीतिहरू परिमार्जन गर्ने, आयोजनाको तयारी गर्दा आयोजनाको सम्भाव्यता अध्ययनमा विशेष जोड दिएको दाबी गरिन्। आयोजना तयारीका लागि त्यो आयोजनाको सम्भाव्यता, त्यसले दिने इम्प्याक्टको कुरा पनि एनालाइसिस गर्नुपर्छ भन्ने कुरा पनि होस् भन्ने कुरा। दोस्रो कुरा, अहिले सबैभन्दा विकासी मन्त्रालयमा राम्रो प्रोग्रेस गर्नुको पछाडि हामीले केही प्लानिङमा काम गरेका थियौँ, थुप्रै हडल्सहरूलाई किनारा गरेका थियौँ, त्यो भएर पनि भएको कुरा हो। सचिव झाँक्रीले नीतिगत तहमा अनियमितता रोक्नको लागि समिति बनाएर प्रतिवेदन तयार पारेको पनि उल्लेख गरिन्। आफू मन्त्री हुँदा मन्त्रालयबाट स्वीकृत योजनाहरू सबै सार्वजनिक खरिद प्रक्रियाबाट गर्ने प्रयास गरेको उनको दाबी छ। उपभोक्ता समितिले गर्ने काम गुणस्तरहीन र असार मसान्तमा आएर काम सक्ने गरेकाले अख्तियारले समेत प्रश्न उठाएको समेत उनले स्मरण गराइन्। साउन अन्तिम सातादेखि काठमाडौँ उपत्यकाको कुहिने फोहोर यही नै व्यवस्थापन सुरु हुने भएको छ। काठमाडौँ महानगरपालिकाले कुहिने फोहोरलाई उपत्यकामा नै व्यवस्थापन गर्न कीर्तिपुरमा काम अघि बढाउने भएको हो। त्यसका लागि महानगरले 50 रोपनी जग्गा प्राप्त गरेको छ। सो स्थानमा अहिले दैनिक 40,000 किलो त्यस्ता फोहोरको व्यवस्थापन गरी मल उत्पादन गर्ने लक्ष्य छ। उत्पादित मल सहुलियत दरमा बिक्री गर्ने तयारी महानगरको छ। महानगरले साउन 1 गतेदेखि कुहिने र नकुहिने फोहोरको फरक फरक तरिकाबाट व्यवस्थापनको काम पनि सुरु गरिसकेको छ। सबै किसिमका फोहोर बन्चरे डाँडा पुर्याउँदा पटक पटक समस्या आएकाले प्रभावकारी रूपमा फोहोरको दीर्घ समाधानका लागि स्थान पहिचान भइरहेको महानगरको भनाइ छ। चन्द्रागिरी, दक्षिणकाली, नागार्जुन, तारकेश्वर र उपत्यका बाहिर बनेपासम्म पनि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको नेतृत्वमा अन्य स्थानमा पनि जग्गा खोज्ने काम भइरहेको महानगरले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। बत्तीस कट्ठा पुर्खौली सम्पत्ति 1,46,00,000 रुपैयाँ ऋणका लागि दृष्टिबन्धक राखेका सर्लाही ईश्वरपुरका रविन्द्र कुशवाहा पैसा तिर्दा पनि आफ्नो जग्गा मिटर ब्याजी सञ्जय शाह रौनियारले फिर्ता नगरेर अर्कोलाई बेचेको बताउँछन्। त्यसपछि अनेकौं ठाउँ भौतारिए पनि न्याय नपाएको उनको गुनासो छ। इन्डिया सोना वर्षनी ठाउँमा भनेर त्यत्रो पैसा लिएर को जान्छ दादा भन्नु त? सोनवर्ष इन्डिया भनेर ठाउँमा रे भन्छ मेरो घरमा ल्याए। हजुर यहाँ आउनु न, पैसा लिनु, अनि मेरो जग्गा पास गर्नु भन्दाखेरि हैन पैसा लिएर यहाँ जानु पहिला पछि चौला भनेर भन्छ।
2070 सालमा सञ्जयबाट कुशवाहा जस्तै शिकार बनेका 37 जनाले सर्लाही जिल्ला अदालतमा मुद्दा समेत दायर गरेका थिए, तर उनलाई धरौटीमा छोडियो। अहिले पनि जिल्ला प्रशासन महोत्तरीले मिटर ब्याजी सञ्जय 10,000 धरौटीमा छोडेपछि पीडित निराश भएका छन्। त्यो ब्लकको जग्गा थियो, काले कामीले चाहिँ रसरी पास गराएर अनि उमाशङ्करको नाममा चाहिँ पास गराएर उसले 8 लाख रुपियाँ ऋण ल्यायो। मैले एक रुपियाँ ऋण खाएको छैन। अब अहिले यो रसरी पास गर्नका लागि 3.5 लाख मागिरहेको छ मसँग। अब 3.5 लाखमा मसँग 1 रुपियाँ पनि पैसा छैन। म अब के गर्नु, म आफै बिमारी मान्छे। शाहले मिटर ब्याजमा पैसा दिएर सयौं मानिसलाई घरबारविहीन बनाएका प्रमाण भए पनि कारबाही भएको छैन। प्रशासनले भने कानुन अनुसार कारबाही अघि बढेको दाबी गरेको छ। अब हामी आफ्नै कारबाही गर्न सक्दैनौँ। जो पीडित छन्, जो ठगिएका छन्, उनीहरूले यो कार्यालयमा निवेदन दिए भने त्यो निवेदन आवश्यक कारबाहीको लागि चाहिँ हामीले जिल्ला प्रहरी कार्यालय पठाउँछौँ। र त्यस्तै परेका निवेदनको सम्बन्धमा भर्खरै एकजना मान्छे पनि प्रहरीको नियन्त्रणमा आछ भन्ने कुरो बुझ्नु आएको छ। मिटर ब्याजी सञ्जयलाई साउन 9 गते बर्दिवासबाट पक्राउ गरेर कुटपिट र अभद्र व्यवहार मुद्दा चलाइएको थियो। उनी पक्राउ परेपछि सर्लाही, महोत्तरी र धनुषाका पीडितले प्रशासनमा उजुरी दर्ता गरे पनि सुनवाई भएको छैन। कमलेश मण्डल, महोत्तरी। साउन महिनाको चौथो सोमबार आज भगवान शिवको विशेष पूजा आराधना गरिँदैछ। काठमाडौँको पाशुपत क्षेत्र लगायत देशैभरका शिवालयमा बिहानैदेखि भक्तजनको घुइँचो लागेको छ। भगवान शिवको प्रिय महिना साउन र बार सोमबार भएकाले यस दिन व्रत गरी पूजाआजा गर्ने एवं नदी, ताल, तलाउ लगायत पवित्र तीर्थस्थलबाट जल ल्याएर चढाउने परम्परा रहेको छ। यसो गरेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। साउने सोमबारको दिन काठमाडौँको पशुपतिनाथ, ललितपुरको कुम्बेश्वर महादेव, सन्तानेश्वर महादेव, खोटाङ हलेसी महादेव, धरानको पिण्डेश्वर महादेव लगायत देशभरका शिवालयहरूमा भक्तजनको घुइँचो लाग्ने गर्दछ। साउने सोमबारको अवसरमा काठमाडौँको थानकोटमा रहेको चन्दन भराटेश्वर महादेव मन्दिरमा पनि भक्तजनको घुइँचो लागेको छ। 2 वर्ष कोरोना भाइरसको कारण मठ मन्दिरमा पूजा अर्चना गर्न नपाएका भक्तजनले यो पटक मन्दिरमै पुगेर महादेवको पूजा गरेका हुन्। धर्मग्रन्थमा वर्णन गरिएका 64 प्रमुख शिवलिङ्गमध्ये चन्दन भराटेश्वर महादेव 50औं शिवलिङ्ग मानिन्छ। नेपालमा 64वटा शिवलिङ्गहरू स्वयम्भू छ, आफै उत्पत्ति भएका छन्। त्यसमध्ये यो चन्दन भराटेश्वर महादेव स्थान चाहिँ 64 मध्ये 50औं स्थानमा 50औं नम्बरमा यो नेपाल भारतको हिमवत खण्डमा यसको वर्णन गरिएको छ। नेपालकै दोस्रो पशुपतिनाथ भनेर परिचित भए पनि भक्तजनका लागि आवश्यक पूर्वाधार निर्माण हुन सकेको छैन। मन्दिर व्यवस्थापन समितिले 5 करोडको गुरु योजना बनाएर काम अघि बढाउने प्रयास गरिरहेको जनाएको छ। यसको 5 करोडको गुरु योजना बनेको छ। यो गुरु योजना सफल भयो भने अनि हामीले यहाँ भने जस्तो सुविधा पाउन सक्छौँ। गुरु योजना बनिसकेको छ। स्वामी निगमानन्दले धेरै मिहिनेत गरेर, धेरै परिश्रम गरेर गुरु योजना बनाउनु भएको छ। वर्षभरिकै सोमबार मन्दिरमा पूजा गर्नको लागि भक्तजन पुग्ने गर्दछन्, तर साउनका सोमबारमा भने विशेष भिड लाग्दछ। साउनमा शिव भक्तले बोलबम यात्रा गरी मन्दिरमा जल चढाउने पनि गर्दछन्। रसुवाको गोसाईकुण्डमा आजदेखि जनै पूर्णिमा मेला सुरु भएको छ। मेला आउँदो शुक्रबारसम्म चल्नेछ। कोरोनाका कारण 2 वर्षसम्म रोकिएको मेला यो वर्ष भने सञ्चालन भएको हो। गोसाईकुण्ड पुगेर भगवान शिवको दर्शन गर्नाले चिताएको सबै मनोकांक्षा पूरा हुने जनविश्वास छ। गोसाईकुण्ड क्षेत्र विकास समितिका अनुसार यसपटक मेलामा झन्डै 15,000 तीर्थयात्री आउने अनुमान गरिएको छ। मेलामा तीर्थयात्री आउने क्रम केही दिन पहिलेदेखि नै सुरु भएको समितिले जनाएको छ। धार्मिक स्थल गोसाईकुण्ड जानको लागि धुन्चे गोसाईकुण्ड, ठाडेपाटी गोसाईकुण्ड, यार्सा गोसाईकुण्ड र सागरकुण्ड गोसाईकुण्ड गरी 4वटा पदमार्ग सञ्चालनमा छन्। त्यहाँ पुग्नको लागि 3वटा मुख्य बाटो छ।
कालकुट विष सेवन गरी विषको डाहा शान्त पार्न हिमालय खण्डको काखमा आएका भगवान शिवले त्रिशूल प्रहार गर्दा त्रिशूल धारा निस्केर गोसाईकुण्डको उत्पत्ति भएको किम्वदन्ती रहेको पाइन्छ। रसुवाको पर्यटकीय तथा धार्मिक तीर्थस्थल गोसाईकुण्डमा जनैपूर्णिमा र गङ्गा दशहरा गरी वर्षको 2 पटक तीर्थयात्रीहरूले मेला भर्ने गरेका छन्। बाजुराको धार्मिक स्थल बडीमालिकामा पूजाको लागि सरकारी टोली डोलसहित प्रस्थान गरेको छ। तीर्थमा निस्केको सरकारी टोलीलाई सेना प्रहरीको टोलीले सलामी अर्पण गरी बिदाई गरेको छ। सरकारी टोली 4 दिन हिँडेर चतुर्दशीका दिन बडीमालिका मन्दिरमा पुगेर विशेष पूजा गर्नेछ। सोही दिनबाट बडीमालिका मेला सुरु हुनेछ। बडीमालिका मेलामा सहभागी हुनेहरू पनि आजै त्यसतर्फ प्रस्थान गरेका छन्। तीर्थयात्रीका लागि बाटोमा अस्थायी बसोबास र शौचालयको व्यवस्था गरिएको बडीमालिका नगरपालिकाले जनाएको छ। बडीमालिका र बुढी नन्दा धार्मिक पीठमा साउन पूर्णिमाको अघिल्लो दिन विशेष मेला लाग्दछ। यस वर्ष साउन 26 गते बडीमालिका र बुढी नन्दामा विशेष मेला हुने नगरपालिकाले जनाएको छ। 2 वर्ष कोरोनाका कारण धेरैले मेला भर्न नपाएकाले यो वर्ष भक्तजनको सङ्ख्या बढ्ने अनुमान गरिएको छ। मेला हेर्नको लागि देशका अन्य स्थानबाट समेत भक्तजन बाजुरा पुगेका छन्। लगातारको वर्षाका कारण दोलखा सदरमुकाम चरीकोट नजिकै मर्याङ खोलामा बाढी आएको छ। चरीकोट नजिकै रहेको मर्याङ खोलामा बस्ती माथिबाट मध्यराति बाढी आएको हो। बाढीले केही घरमा क्षति पुगेको छ भने खोला किनारामा रहेको एउटा फर्निचर उद्योगमा समेत बाढी पसेको छ। बाढीबाट अवरुद्ध सडक भने सशस्त्र प्रहरीले खुलाएको छ। करिब 7 घण्टा लगाएर प्रहरीले पहिरो हटाएको हो। उता सिङ्गटीमा पनि बस्ती माथिबाट राति पहिरो जाँदा 2 घरमा क्षति पुगेको छ। सिङ्गटीको लाधुक क्षेत्रको पुलसँग जोडिएको खोलीखिम बस्तीमा सडकसहित पहिरो आएपछि बस्ती नै जोखिममा परेको स्थानीयले बताएका छन्। पर्वतको जलजलामा विद्युत चुहावट भएर आगलागी हुँदा 1 जनाको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। आगलागीमा परेर जलजला गाउँपालिका 7 धाइरिङ धारापानी निवासी 50 वर्षीय सीता केसीको मृत्यु भएको हो। विद्युतमा आएको समस्याले 200 घरको मिटर बाकसमा आगलागी भएको छ। आगलागी हुँदा गाउँका पशु चौपाया समेत मरेका छन्। जलजला गाउँपालिकाका अध्यक्ष राजु आचार्यले विद्युत लाइनको समस्याका कारण गाउँमा ठूलो क्षति भएको बताए। विद्युत चुहावटका कारण भएको क्षतिको पूर्ण विवरण भने आउन बाँकी नै रहेको छ। 2078 सालको मदन पुरस्कारका लागि उत्कृष्ट 8 पुस्तक सार्वजनिक भएका छन्। मदन पुरस्कार गुठीको निर्णायक समितिले आज उत्कृष्ट 8 पुस्तक सार्वजनिक गरेको हो। गुठीका अनुसार डाक्टर नवराज लम्सालको अग्नि, डाक्टर दामोदर पुडासैनीको ग्रीष्मको निलो बतास, बसन्त बस्नेतको महाभारा, दिपा मेवाहाङ राईको यादको सन्दुक, डाक्टर नयनाथ पौडेलको लिच्छवी लिपि सूचीमा परेका छन्। त्यस्तै प्राध्यापक नीलमणि ढुङ्गानाको व्युत्पत्तिमूलक संस्कृति नेपाली शब्दकोश, सुजित मैनालीको सती र पद्मसुन्दर जोशीको हिती प्रणाली उत्कृष्ट 8 मा परेका छन्। गुठीले मदन पुरस्कार 2078 का लागि प्राप्त भएका 279 पुस्तक मध्ये श्रेष्ठ 8 पुस्तकको सूची सार्वजनिक गरेको हो। छनौटमा परेका यी पुस्तकहरूमध्ये 1 पुस्तकलाई मदन पुरस्कार प्रदान गरिनेछ। पुरस्कार 4 लाख रुपैयाँ राशिको रहेको छ। नेपाल तथा नेपाल बाहिरबाट प्राप्त नेपाली भाषाका प्रकाशित पुस्तकहरूमध्ये 1 लाई मदन पुरस्कार दिने गरिन्छ। गुठीले सोही कार्यक्रममा तथा नेपाली भाषा वाङ्मय तथा संस्कृतिको श्रीवृद्धिमा योगदान गर्ने व्यक्ति संस्थालाई जगदम्बा श्री पनि प्रदान गर्दै आएको छ। जगदम्बा श्री पनि 4 लाख रुपैयाँ राशिको रहेको छ। सरकारले बागमती सफाईको लागि 28 वर्षमा झण्डै 17 अर्ब 81 करोड रुपैयाँ खर्च गरे पनि बागमती नदी सफा बन्न सकेको छैन। अरबौं खर्च हुँदा पनि नदी सफा नभएपछि यसमा गरिएको खर्चबारे प्रश्न उठ्न थालेको छ। यो दृश्य हो गुहेश्वरी पशुपति हुँदै काठमाडौँमा बग्ने बागमती नदीको, जहाँ सङ्लो पानी बग्दैन। बागमती सभ्यतासँग जोडिएको यो नदी ढलमती बनिसकेको छ। सरकारले झण्डै 3 दशकदेखि बागमती सफा गर्न भनेर अरबौंका योजना ल्याए पनि ती सबै लगानी बालुवामा पानी भएका छन्। बागमती सफाईका लागि सहायक नदी सरसफाई, ढलमुक्त र संरक्षणका लागि छुट्टै निकाय भए तापनि बढ्दो शहरीकरणले चुनौती दिएको छ। जुन बागमतीमा जुन अनियन्त्रित रूपमा जुन ढलहरू मिसाउने कामहरू जुन भइरहेको छ
र नागरिकहरूले चाहिँ लुकीछिपी फोहोरहरू फाल्ने जुन कामहरू भइरहेको छ त्यस कारणले गर्दा अलिकति एउटा भनौँ न जति एउटा रिजल्ट आउनुपर्ने त्यो किसिमले आउन सकिरहेको छैन र पनि एउटा बागमती यसरी जुन बगिरहेको अवस्थाहरू छ साँच्चै यो चाहिँ ज्यादै महत्त्वपूर्ण छ जस्तो लाग्छ। बागमती सभ्यता एकीकृत विकास समितिले बागमती, विष्णुमती, रुद्रमती, धोबीखोला, हनुमन्ते, नखु, कर्मनासाल लगायतमा सडक, ढल र नदी तटबन्धको लक्ष्य लिएको थियो, तर यी कुनै पनि काम पूरा हुन सकेका छैनन्। अपेक्षाअनुसार बागमती सुधारको काम पनि हुन नसकेको सरोकारवाला निकायको पनि स्वीकारोक्ति छ। बागमती नदीलाई सफा गर्नको लागि बागमतीमा मात्रै सफा गरेर नहुने रहेछ, योसँग बागमतीसँग मिसिन आउने अन्य साना ठुला सहायक तथा उपसहायक नदीहरू सफा भएन भने बागमती नदी सफा हुन सक्दैन। बागमती सुधारका लागि हालसम्म 78 किलोमिटर ढल, 41 किलोमिटर सडक र 76 किलोमिटर नदी तटबन्ध मात्र भएको छ। त्यसमा पनि 16 किलोमिटर सडक र ढल निर्माणको लक्ष्य अधुरै छ। सरकारी तथ्याङ्क अनुसार 2051 चैत 28 गतिदेखि हालसम्म 17 अर्ब 81 करोड 32 लाख बागमती सफाई र शुद्धिकरणमा खर्च भइसकेको छ। नदी सफाइका लागि प्लान्ट, ड्यामहरू निर्माण सम्पन्न भएका छन्, तर बस्तीका ढल सिधै बागमती र यसका सहायक नदीहरूमा मिसिदा नदी शुद्ध बनाउने अभियान उपलब्धिविहीन भएको छ। बर्खायाममा नदीमा पर्याप्त पानी हुने भएकाले फोहोर बगाएर लैजाने भए पनि बाँकी 9 महिना 17 अर्ब खर्च भएको बागमतीमा पानी नभएर ढल बगिरहेको हुन्छ। बर्दिया सदरमुकाम गुलरिया स्थित नेपाल भारत मूर्तिहा नाका नजिक सुरजपुर सरयू नदी पुल निर्माणमा ढिलाइ भएको छ। ठेकेदारको लापरवाहीका कारण निर्माण सुरु भएको 7 वर्ष पुरा हुँदा पनि पुल बनेको छैन। बर्दिया सदरमुकाम गुलरिया स्थित नेपाल भारत मूर्तिहा नाका नजिक सुरजपुर सरयू नदीको पुल 7 वर्षमा पनि बनेको छैन। पुल बनाउने जिम्मा पाएका ठेकेदार सूर्य नरसिंह अधिकारी हालसम्म सम्पर्कमा नआउँदा पुलमा काम गर्ने मजदुरको समेत बिचल्ली भएको छ। ठेकेदार मजदुरको सम्पर्कमा नहुँदा लामो समयदेखि मजदुरले काम गरे बापतको रकम पाएका छैनन्। 2073 सालदेखि पुल निर्माण कार्यको रेखदेख गर्दै आएका कामदारले 12 लाख रुपियाँ भुक्तानी लिन बाँकी देखिएको छ। दाल जुन छ नि सूर्य नरसिंह अधिकारी सर, अहिले सम्पर्क भिन्छ सर 3-4 महिनादेखि सर, हैन त्यो नआए भने पनि यहाँ काम भएको हो सर, काम भइरहेछ। अहिले 4-5 महिनादेखि सम्पर्क भिन्छ, त्यो आउँदैन। मलाई पैसा पनि त्यसले पठाउँदैन, रासनको लागि खानाको लागि पठाउँदैन सर। पुल निर्माणको ठेक्का बीटी शिविराम जेबीले पाएको छ, तर उनले काममा लगाएका ठेकेदार मजदुरको पैसा नतिरी बेपत्ता भएपछि मजदुरको बिचल्ली भएको छ। मजदुरले रकम उपलब्ध गराउन जिल्ला प्रशासनमा उजुरी दिए पनि त्यसको सुनवाई भएको छैन। 7 वर्षदेखि पुल निर्माणमा खटिएका मजदुर चेतराम गुप्ता ठेकेदारले आफ्नो 2,71,000 रुपियाँ नदी भागेको बताउँछन्। कुछ पैसा मिला, कुछ अभी बाकी है, 2,71,000 लगभग बाकी है। सब टोटल जिम्मेदारी ले रहे थे हम। उसके बाद बोले हाँ पैसा दे देंगे, नहीं दिए पैसा। प्रशासनले भने ठेकेदारलाई उपस्थितिका लागि जानकारी गराएको र पुल निर्माणको भुक्तानी नभएको हुँदा मजदुर लगायत सबैको बक्यौता रकम उपलब्ध गराउन पहल भइरहेको जनाएको छ। पुरानो पुल जीर्ण बन्दै गएकाले दुर्घटनाको जोखिम बढेको जनप्रतिनिधिको भनाइ छ। स्थानीयहरूले चाहिँ जोखिम यात्रा गर्न चाहिँ बाध्य भएका छन् र तुलदरेको पुल जुन पहिलाको पुरानो पुल चाहिँ एकदम अवस्था एकदम नाजुक छ। 7 करोड मूल्य लागतमा निर्माण सुरु भएको 42 मिटर लामो पुल हालसम्म निर्माण हुन नसक्नु ठेकेदारको लापरवाही र सरकारको बेवास्ता मुख्य कारण देखिएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। खेलाडीको प्रदर्शन र क्षमताको आधारमा कुनै देशको खेलकुदमा गरेको लगानी मापन हुन्छ। हरेक राष्ट्रले खेलकुदलाई आफ्नो प्रतिष्ठाको रूपमा अँगाल्दा नेपालले भने त्यसको लाभ उठाउन सकेको छैन, जसको परिणाम खेलाडी विदेश पलायन हुन थालेका छन्। केही दिन अघि मात्रै राष्ट्रिय फुटबल टिमका सदस्य सन्तोष तामाङ नेपालमा खेलकुदमा भविष्य सुनिश्चित नहुने ठानेर अस्ट्रेलिया पलायन भए। यो एउटा आलो घटना हो, तर यो बाहेक पनि धेरै राष्ट्र खेलाडीहरू नेपालको खेल क्षेत्रमा आफ्नो भविष्य नदेखेर विदेश पलायन भइरहेको घटना छन्। पछिल्लो 2 वर्षको तथ्याङ्क हेर्दा नेपाली खेलकुदमा राजनीति बढी हावी भएको सर्वत्र दृष्टान्त छन्।
नेपाली खेलकुदलाई नियालिरहेका खेलविज्ञ सुशील नरसिंह राणाले आशा नभएपछि खेलाडीले विकल्प खोज्नु बाध्यात्मक परिस्थिति रहेको बताए। मान्छेलाई अलिकति आशा नभएपछि अर्को अप्सन खोज्छ नि हैन, उनीहरूलाई बाँध्ने एउटा मेकानिजम हुन पर्यो नि त। खेलकुदलाई राज्यले हेर्ने दृष्टिकोण दूरगामी र प्रभावकारी बन्न नसक्दा वर्षौंसम्म खेलकुदमा लागेका खेलाडीले विकल्प खोज्न थालेका हुन्। पछिल्लो समय खेलमा राजनीति हावी हुँदा समग्र खेलकुद क्षेत्रमा नै नकारात्मक असर परेको छ। पलायन रोक्नका लागि वर्षभर व्यस्त रहने, खेल तालिका र योजना सहितका कार्यक्रम ल्याउनु पर्ने खेलविज्ञ बताउँछन्। खेलाडीको जात भनेको त के हो भने उसलाई रेगुलर ट्रेनिङ होस्, उसलाई रेगुलर क्यालेन्डर दियोस् हैन, उ थ्रु आउट द इयर बिजी होस्, उ राजनीति गर्ने मान्छे हैन नि त। विदेश पलायनको बाटो रोजिरहँदा खेलाडीहरूले करियर नै टुङ्गो लगाउनेतिर समेत लागेका कतिपय उदाहरणहरू छन्। खेलाडीलाई उपलब्ध गराइने सेवा सुविधा कम भएकै कारण पनि खेलाडी पलायन भएको पूर्व कराते खेलाडी दीपक श्रेष्ठ बताउँछन्। खेल सकिसकेपछि बाँकी जीवन म के गर्ने भन्ने खालको चाहिँ एउटा भविष्यको अन्योलताले गर्दाखेरि चाहिँ नि यहाँ धेरै भन्दा धेरै खेलाडी चाहिँ विदेशिनुपर्ने अवस्था रहेको छ। राष्ट्रिय खेलकुद परिषदले सीमित खेलाडीलाई खेल जीवनपछि कर्मचारीका रूपमा रोजगारी दिँदै आए पनि यसले समग्र खेलाडीको सम्बोधन गर्न सकिरहेको छैन। एकल विधाका खेलदेखि समूहगत खेलका खेलाडीले विकल्प दिनानुदिन खोजिरहेका छन्। यो लहरको रोक्न सम्बन्धित निकायले समयमै ध्यान दिन जरुरी छ। अब पालो खास खबरको। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आज रौतहट जाँदैछन्। गौरमा पार्टी प्रवेश तथा बृहत जनसभा कार्यक्रमलाई सम्बोधन गर्न उनी त्यसतर्फ जान लागेका हुन्। गौरमा पूर्व नगर प्रमुख अजय गुप्ता सहितका मानिसहरू एमालेमा प्रवेश गर्ने कार्यक्रम छ। अर्थ मन्त्रालयले बजेट वक्तव्यभन्दा फरक र विभेदपूर्ण तलबमान लागू गर्न खोजेको भन्दै नेपाल निजामती कर्मचारी संगठनले आपत्ति जनाएको छ। संगठनले एक विज्ञप्ति जारी गर्दै अर्थ मन्त्रालयको छाप र जिम्मेवार अधिकारीको दस्तखत सहितको राष्ट्रसेवा कर्मचारीको नयाँ र फरक तलबमानले अन्योलता बढाएको जनाएको हो। कर्मचारीलाई हुने अन्यायप्रति संगठन जुनसुकै प्रकारका आन्दोलन वा विरोधका कार्यक्रम गर्न बाध्य हुने चेतावनी पनि संगठनले दिएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भुसाल र नेपालका लागि जर्मनीका राजदूत स्टेफन रुसेक बीच आज भेटवार्ता भएको छ। सिंहदरबार स्थित ऊर्जा मन्त्रालयमा भएको भेटमा जलविद्युतको प्रयोग गरेर रासायनिक मल उत्पादनको लागि जर्मनी प्रविधि प्रयोग गर्ने विषयमा छलफल भएको बताइएको छ। मकवानपुरमा आज बिहान स्कुल बस सहित 4 सवारी एक आपसमा ठोकिँदा 15 जना घाइते भएका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौडा 15 स्थित रातोमाटी वन नर्सरी नजिक एक स्कुल बस, 2 ट्याङ्कर, 1 तेलको ट्याङ्कर र 1 कार ठोकिएर दुर्घटना भएको हो। घाइतेको हेटौडा अस्पतालमा उपचार भइरहेको छ। दुर्घटनाको कारण खुलेको छैन। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले थप 8 स्थानका देश बाहिरबाट आयात भएका तरकारी तथा फलफुलमा विषादी अवशेष मार्फत परीक्षण सुरु गरेको छ। नाकामा रहेका भन्सार कार्यालय नजिकै थप स्थानमा परीक्षण सुरु भएको हो। विमानस्थल, तातोपानी, रसुवागढी, कृष्णनगर र गड्डाचौकी, चोबार, सिर्सिया, भैरवा र पोखरामा परीक्षण सुरु भएको हो। देशका केही ठूला नदीहरूमा आज पानीको बहाव सामान्य बढ्ने पूर्वानुमान छ। दोलखा, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, काठमाडौँ, भक्तपुर, लमजुङ, कास्की, म्याग्दी, रुकुम पश्चिम, जाजरकोट र आसपास भई बहने केही साना नदीहरूमा बहाव बढ्ने बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। केहीमा आकस्मिक बहाव समेत हुन सक्ने भएकाले नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। अब पालो एभिन्यूज मौसमको। हाल देशभर आंशिकदेखि सामान्य बदलिरहेको छ। आज कर्णाली प्रदेशका थोरै स्थानमा हल्का वर्षाका साथै देशका पहाडी भूभागका केही र बाँकी भूभागका थोरै स्थानमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले
जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसका बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 5:31 भए भने सूर्यास्त साँझ 6:48 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।